नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संघ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन् वन सम्बन्धी 17 अधिकार, जनप्रतिनिधि रुष्ट। अर्घखाँचीको मालारानी गाउँपालिकाले गरेको बजार अनुगमन प्रति स्थानीय आक्रोशित। चाडपर्वमा मात्रै बजार अनुगमन भएको गुनासो। बैतडीको पाटन नगरपालिकाले कक्षा 8 सम्म संस्कृत पढाउने बिना छलफल पाठ्यक्रम बनाएकोमा विद्यालयहरूको विरोध। संस्कृतमा पोक्त शिक्षक नै नपाइने गुनासो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। पालिका खबर अब विस्तारमा। नेपालको संविधानमा संघ, प्रदेश र स्थानीय सरकारका बीच अधिकारको बाँडफाँडका सम्बन्धमा गरिएको व्यवस्था अनुसार वातावरण संरक्षण र जैविक विविधताका साथै जलाधार, वन्यजन्तु र खानी पदार्थको संरक्षण सम्बन्धी कार्यलाई स्थानीय सरकारको एकल अधिकार अन्तर्गत राखिएको छ, जस अनुसार संघीय तथा प्रदेश कानून र स्थानीय सरकार सञ्चालन सम्बन्धी कानूनमा वन व्यवस्थापनका सन्दर्भमा स्थानीय सरकारको भूमिका र जिम्मेवारी तय गर्नुपर्ने हुन्छ। तर 4 वर्षदेखि त्यससँग जोडिएर आउने कानून संघीय सरकार र प्रदेश सरकारले नबनाउँदा उक्त अधिकार स्थानीय तहले प्रयोग गर्न पाएका छैनन्। पालिका खबरका लागि एक रिपोर्ट। नेपालको संविधान जारी हुनुअघि वन व्यवस्थापनका सन्दर्भमा स्थानीय सरकारको भूमिका स्पष्ट थिएन। तर पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा सामुदायिक वन लगायतका समुदायमा आधारित वन व्यवस्थापन, वन क्षेत्रको संरक्षण र वन उद्यमको विकासका लागि स्थानीय सरकारका विभिन्न अधिकार र काम तय गरिएको छ। अहिलेको ऐन लागू भए पश्चात स्थानीय सरकार र सामुदायिक वन बीचको समन्वय र सहकार्य बलियो हुनुपर्नेमा त्यसो भएको पाइँदैन। कारण हो स्पष्ट कानुनी व्यवस्था नहुनु। कानुन नबन्दा स्थानीय तहले आन्तरिक स्रोत जुटाउन सकिरहेका छैनन् भने संघ र प्रदेशले समेत कानुन बनाएर सहयोग गरिदिने काम गरेको पाइँदैन। वन सम्बन्धी संवैधानिक अधिकारको बाँडफाँड। संघको अधिकार अनुसूची 5 अनुसार राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षित तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा। प्रदेशको अधिकार अनुसूची 6 अनुसार प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन। संघ र प्रदेशको साझा अधिकार अनुसूची 7 अनुसार अन्तर्प्रादेशिक रूपमा फैलिएको जंगल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। स्थानीय तहको अधिकार अनुसूची 8 अनुसार वातावरण संरक्षण र जैविक विविधता, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 अनुसार वन, जंगल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारका निहित रहने काम, कर्तव्य र अधिकारका बारेमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(4) मा 26 वटा कार्यको विस्तृत सूची उल्लेख गरिएको छ। उक्त अधिकारको प्रयोग गर्दा संघ र प्रदेशसँगको सहकार्यमा र संघ तथा प्रदेश कानूनको अधीनमा रही प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। तर हालसम्म कुनै पनि कानून नबनेको र अधिकार प्रयोग गर्न पनि नपाएको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। 3 तहका सरकारहरूको सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा जुन एउटा हाम्रो संविधान बन्यो, त्यो अनुसार व्यावहारिक रूपमा केन्द्र, प्रदेश र स्थानीय तहमा सहकार्य, सहअस्तित्व र समन्वयको किसिमले अगाडि बढ्ने कानुनहरू
निर्माण भइ नसकेको अवस्थाले कता कता जनताको पूर्ण अपेक्षा स्थानीय सरकारप्रति र जनताले गरेका जुन अपेक्षा हुन् स्थानीय सरकारले मात्र पूर्ण गर्न नसक्ने अवस्था, केन्द्र प्रदेशसँग अनुरोध गर्नुपर्ने, आग्रह गर्नुपर्ने परिस्थितिले गर्दाखेरि जनताले अहिले के सोचेका छन् भने हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय तह हो, सबै कुरा हाम्रा समस्याहरूको समाधान स्थानीय सरकारसँग गए हुन्छ भन्ने जुन अपेक्षा छ, अपेक्षा हामीले व्यावहारिक रूपमा पूरा गर्न सकेका छैनौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारले आफ्नो क्षेत्रका लागि भू उपयोग योजना तर्जुमा गरी लागू गर्न सकेमा सामुदायिक वन क्षेत्रलाई अन्य भू उपयोगमा परिणत गर्ने वा अतिक्रमण गर्ने कार्यमा नियन्त्रण गर्न सक्ने देखिन्छ। त्यसका लागि स्थानीय सरकारले भू उपयोग योजना र रणनीति बनाउन सक्छन्। तर त्यसका लागि आवश्यक पर्ने कानुन नबन्दा भोग्दै आएको समस्या सम्भवतः यो कार्यकालमा जनप्रतिनिधिले प्रयोग गर्न भने पाउने देखिँदैन। कानुन बनाउन आफ्नै प्रक्रिया छ, त्यो प्रक्रिया पूरा गर्न सङ्घीय संसदमा अहिलेसम्म कुनै योजना अघि बढेको पाइँदैन। प्रदेश सरकारले पनि चासो नदिएकाले 4 वर्षदेखि अधिकार पाएर पनि प्रयोग गर्न नपाएका जनप्रतिनिधि खाली हात फर्कनु पर्ने बाध्यता देखिएको छ। यद्यपि सरकारले चाहेमा यो कुनै असम्भव भने छैन। मुलुकको संघीय संरचना अनुसार बजार अनुगमनको काम स्थानीय तहले गर्ने गरी निर्देशिका बनाइएको छ। सोही निर्देशिका अनुसार अहिले बजार अनुगमन विभिन्न स्थानीय सरकारले गरिरहेका छन्, तर अनुगमन प्रभावकारी हुन नसकेको गुनासो आइरहेको छ। जब जब चाडपर्व लाग्छ तब तब बजारमा अनुगमनको खबर सुनिन्छ। खास गरी नेपालीको महान चाड दशैं तिहार छठ पर्वका बेला बजार अनुगमन भएको देखिन्छ। अरू बेला निर्बाध चलिरहेका पसलमा दशैंका बेला हुने अनुगमनका क्रममा अखाद्य वस्तु बढी मूल्य, कहीँ त पसल नै दर्ता नगरेको पनि भेटिने गरेको छ। औँसी पूर्णिमा अर्घखाँचीको मालारानी गाउँपालिकाले गरेको यस्तै अनुगमनमा अखाद्य वस्तु भेटिएको छ। अर्घखाँचीबाट पालिका खबरदाता नवीन केसीको एक रिपोर्ट। कालो बजारी र मिसावट गर्नेलाई कुनै पनि शर्तमा नछाड्ने प्रण आपूर्ति मन्त्रालयले सधैँ लिने गर्दछ। तर यो प्रण पूरा गर्न पनि बजार अनुगमन गर्नुपर्ने हो, जुन भएको पाइँदैन। बजार अनुगमन भएको कुरा चाडपर्व नजिकिँदा मात्रै सुन्न पाइन्छ। अझ अहिले त स्थानीय तहलाई पनि निर्देशिका बनाएर अनुगमन गर्ने अधिकार दिए पनि त्यो अधिकारको प्रयोग भएको पाइँदैन। मन्त्रालयले स्थानीय तहको मुख ताकिरहेका छन्। फलस्वरूप अनुगमन हुन सक्दैन भने अखाद्य वस्तु बजारमा छ्यापछ्याप्ती भेटिने गरेको छ। तर चाडपर्वलाई लक्षित गर्दै अनुगमन गरेको जस्तो नाटक स्थानीय सरकारबाट समेत हुँदा स्थानीय रुष्ट छन्। बेलामा मात्र नभएर तपाईँको अघिपछि पनि हाम्रो केटाकेटी अथवा हामीहरूले किन्दा तपाईँको यो चाउचाउमा, बिस्कुटमा, आटामा, तपाईँको अब धेरै चिजमा यस्तो तपाईँको डेट एक्सपायर भएको गर्दाखेरि तपाईँको चाडबाड मात्र नभएर अघिपछि पनि यसलाई निरन्तर अनुगमन गर्दा तपाईँको राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। बजारको कुरा गर्ने हो भने चाडपर्वमा अत्यधिक मूल्य वृद्धि हुने गर्दछ। जनतालाई चाडपर्व भन्ने बित्तिकै कसरी खाद्यान्न किन्ने भन्ने चिन्ताले सताउँछ। कृत्रिम अभाव सिर्जना गर्नेदेखि लिएर अखाद्य वस्तु बेच्नेको ठूलै झुन्ड भए पनि कारबाही र अनुगमन हुन सक्दैन। अर्घाखाँचीको मालारानी गाउँपालिकामा पनि मूल्य वृद्धि अचाक्ली छ। दाल, तेल र चिनीको मूल्य प्रति केजी 20 देखि 30 रुपैयाँले बढेको छ। यावत गुनासो आएपछि गाउँपालिकाले गरेको अनुगमनमा यस्तै अखाद्य वस्तु बेच्ने र कालोबजारीसँगै ठगी गर्ने व्यापारीलाई नियन्त्रणमा लिने गरिएको छ। यसरी कालोबजारी मौलाउनुमा अनुगमनको कमी नै मुख्य कारण हो। गाउँपालिकाको वडा नम्बर 2 मा 17वटा किराना पसलमा गरिएको अनुगमनमा म्याद नागेका दैनिक उपभोग्य वस्तु भेटिएको छ भने तौलमा समेत ठग्ने गरेको पुष्टि भएको छ। दैनिक उपभोग्य सामानहरू जस्तै बिस्कुटहरू भयो, अनि आटाहरू भयो, अनि त्यसपछि सुजी लगायतका वस्तुहरूमा म्याद गुज्रेको भेटिएको थियो भने त्यस्तै गरी केही पसलहरू 1-2वटा पसलहरूमा चाहिँ तौलमा नै कैफियत गरेको भेटिएको थियो। बजारमा देखिएको यस किसिमको हरकत र अनुगमन टोली जाँदा मात्रै बाहिर आउने गरेको छ। हरेक दिन उपभोक्ता यसरी नै बजारमा ठगिने गरेका छन्। कतै त अनुगमन टोलीले अनुगमन गर्न लागेको सूचना चुहाउनेदेखि मोटो रकम घुस दिएर भए पनि व्यापारी जोगिने गरेको पाइएको छ। हरेक दिन हर समय अनुगमन गर्ने हो भने उपभोक्तालाई लुट्ने व्यापारीलाई कानुनी कारबाहीमा ल्याउन सकिने थियो। तर कुनै पनि स्थानीय तहले भने यसतर्फ ध्यान दिएको पाइँदैन।
गाउँपालिकाले पनि अब बजार अनुगमनलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ, तर त्यो पूरा हुनेमा शङ्का छ। अरू ठिक छ, तौलमा कम भयो भन्दाखेरि मलाई साह्रै दुःख लाग्यो, मेरो शिरै नुग्यो। म त अचम्म परेँ। त्यस्तो गर्न कसैले पनि नहुने र कसैलाई पनि यो छुट छैन। अरू छ, अरू समय बिकेन त्यही थियो भन्न त सजिलो भयो र तौलमा त्यत्रो कमी देख्दाखेरि हाम्रा पररी जवानी भाइहरू पनि छक्क पर्नुभयो। हामीले अझ 6 महिनामा यस्तै गाउँमा डुल्न हामीलाई यो जरुर देखेँ मैले आज यस्तो गरेपछि। कालो बजारी, एकाधिकार, सिन्डिकेट, मिलेमतोपूर्ण भाव निर्धारण, कार्टेलिङ, कृत्रिम अभाव तथा बजार प्रवेशमा अवरोध गर्ने जस्ता गैर प्रतिस्पर्धी व्यापारिक क्रियाकलाप भए नभएको अनुगमन गर्ने जिम्मेवारी स्थानीय सरकारले गठन गर्ने अनुगमन टोलीको हो। तर स्थानीय सरकारले यो टोलीलाई प्रभावकारी ढङ्गले परिचालन गरेको पाइँदैन। स्थानीय सरकारले अधिकार पनि पाएन भन्दै धेरै जनप्रतिनिधिको आक्रोश सुनिन्छ। तर प्राप्त अधिकारको पनि सदुपयोग भएको पाइँदैन। अधिकारको सही प्रयोग हुन्थ्यो भने चाडपर्व होस् या अन्य समय व्यापारीले उपभोक्ता ठग्ने थिएनन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले उपभोक्ता समिति मार्फत गरिएका विकास निर्माणका कामको प्रभावकारिता कस्तो पाउनु भएको छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। केही योजनाहरूको सन्दर्भमा त राम्रै भएको देख्छु र केही योजनाहरूको सन्दर्भमा के छ भन्दाखेरि तपाईँको पार्टी प्रतिनिधिहरूले आफ्ना योजनाहरू राख्ने र त्यहाँ आफ्नै कार्यकर्ता राख्ने गरेको देखिन्छ र ती कार्यकर्ताहरूले गरेका काम कारबाही हेर्दाखेरि ठ्याक्कै बिल भरपाई फरफारक गरेको मात्र देखिन्छ। उपभोक्ता समिति गठन गरिन्छ। अब खासै कामहरू नगरेरै योजनाहरू खाने अनि चाहिँ काम सम्पन्न नगर्ने, पुरा काम नगर्ने, अधुरै काम गरेरै पैसा चाहिँ खाने गरेको लाग्छ मेरो विचारमा। स्थानीय तहको विकासको क्रममा बजेट भएको तर काम सन्तोषजनक नभएको कुराहरू समग्र जिल्लाका साथीभाइहरूसँग बुझ्दाखेरि सुन्नमा आउँछ। सरकार पक्षका व्यक्तिहरूबाट मात्रै, कार्यकर्ताहरू मात्रैले काम गरेको गुनासोहरू विपक्षीहरूबाट सुन्न आएको छ। यो स्थानीय प्रतिनिधिहरूले, स्थानीय सरकारले यो उपभोक्ता समिति मार्फत गरेका कामले त्यति राम्रो स्थान लिएको छैन, अर्थात् त्यति पारदर्शिता देखिएको छैन। अहिले यो जुन काम हाम्रो यो उपभोक्ता मार्फत गरिन्छ त्यो काम चाहिँ एकदम पारदर्शी हुन्छ भन्ने एक किसिमको बुझाइ छ, तर त्यो सरासर गलत हो। कतिपय ठाउँमा उपभोक्ता समितिले गरेका कामहरू नमुनायोग्य पनि छन् र कतिपय ठाउँमा आर्थिक प्रभावकारिता नभएको र पारदर्शिता नभएको कारणले जनताहरूबाट गुनासो आउने काम पनि भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन् वन सम्बन्धी 17 अधिकार, जनप्रतिनिधि रुष्ट। अर्घखाँचीको मालारानी गाउँपालिकाले गरेको बजार अनुगमनप्रति स्थानीय आक्रोशित। चाडपर्वमा मात्रै बजार अनुगमन भएको गुनासो। बैतडीको पाटन नगरपालिकाले कक्षा 8 सम्म संस्कृत पढाउने बिना छलफल पाठ्यक्रम बनाएकोमा विद्यालयहरूको विरोध। संस्कृतमा पोख्त शिक्षक नै नपाइने गुनासो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान।
स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने अधिकार उल्लेख गरेको छ। स्थानीय आवश्यकताका विषयवस्तु त्यहीका नागरिकको अपनत्व हुने गरी सरकारवालाले स्थानीय ज्ञान, सिप र प्रविधिलाई समेटी विकास गर्ने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यसमा केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तु हुनुपर्दछ, जसले स्थानीय ज्ञानको प्रस्फुटन गर्नुका साथै नवीनतम ज्ञान र सिपको मार्गदर्शन पहिल्याउन सहयोग गर्दछ। त्यसैलाई ध्यानमा राख्दै स्थानीय तहले समेत पाठ्यक्रम निर्माण गरेर लागू गर्न थालेका छन्। बैतडीको पाटन नगरपालिकाले समेत पाठ्यक्रम निर्माण गरेको छ, तर त्यो हो संस्कृत भाषा पढाउने पालिकाको निर्णयप्रति भने विद्यालय सन्तुष्ट देखिँदैन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको पाटन नगरपालिकाले कक्षा 6 देखि 8 सम्म आधारभूत तहमा संस्कृत विषय पढाउने भएको छ। संस्कृत विषयले भाषागत ज्ञानको विकास गर्ने भन्दै यो विषयमा पठन पाठन सञ्चालन गर्ने निर्णय भएको हो। कक्षा 6 देखि 8 सम्म एउटा विषय स्थानीय अथवा अन्य कुनै विषय पढाउनु पर्ने पाठ्यक्रम विकास केन्द्रको परिपत्र भएकाले नगरपालिकाले संस्कृत विषय पठन पाठन गर्ने निर्णय गरेको हो। तर कतिपय विद्यालयमा संस्कृत विषयका शिक्षक नै नहुँदा संस्कृत कसरी पढाउने भन्ने अन्यल सिर्जना भएको छ। समस्या छ सर। कुनै कुनै माध्यमिक विद्यालयहरूमा त नेपाली विषयमा शास्त्री गरेका टिचरहरू, नेपाली टिचरहरू छन्, त्यहाँ त त्यति अप्ठ्यारो हुँदैन होला। र अन्य विद्यालयहरूमा त अब शास्त्री नगरेको टिचरहरू, कक्षा 6 र 8मा समेत यो संस्कृत नपढेका टिचरहरू छन्, नेपाली टिचरहरू। अब त्यत्तिकै काम चल्छ भन्ने नगरपालिकाको जुन भनाइ छ त्यो अलिकति मिल्दो छैन। विद्यालयका प्रधानाध्यापक र सरकारवाला निकायले भने बिना कुनै छलफल पाठ्यक्रम लागू गर्न खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। संस्कृतको सट्टा अन्य व्यावसायिक विषय राख्नुपर्ने तर्क सरकारवाला निकायको छ। संस्कृत अब हुन त नेपाली भाषाको पनि एउटा जननीको भाषाको रूपमा लिइन्छ, तर पनि अब चाहिँ हामीसँग पर्याप्त नेपाली भाषामै पर्याप्त चाहिँ हाम्रो चाहिँ अनुसन्धान भइसकेको, हाम्रो खोज भइसकेको, त्यस सम्बन्धी सबै चाहिँ भनौँ न कुराहरू, लिपिहरू तयार भइसकेको अवस्थामा अब संस्कृत भाषालाई एक जोडतोडका साथ लागू नै गर्नुपर्छ भन्ने पक्षमा त म छैन। किनभने यसको चाहिँ क्षेत्र भनेको केही सीमित नै हो, होइन, सीमित नै हो, धेरै छैन। त्यही भएर अब केही जानकारीमूलक केही कुराहरू राख्दा ठिकै हुन्छ, तर यसलाई अनिवार्य चाहिँ विषयको रूपमा संस्कृतलाई बनाउन मलाई त्यति उपयुक्त लाग्दैन मेरो विचारमा। त्यो संस्कृत पढाउनको निमित्त अब त्यो अनुसारका जनशक्तिहरू, त्यसका निमित्त चाहिने हामीलाई आधारहरू, बेसहरू चाहिँ तयार छन् कि छैनन्, महत्त्वपूर्ण पाटो त्यो पनि रहन्छ। अब कुनै पनि विषय राखिहाल्दैमा त्यसले एकैचोटि हामीले चाहिँ अब फाइदा नै दिन्छ भन्न सकिने अवस्था त रहँदैन। तर त्यसको निम्ति यदि आधार तयार पारेर ती विषयवस्तुहरूलाई चाहिँ हामीले उठान गर्न सक्यौँ र त्यसलाई फ्लोरमा ल्याउन सक्यौँ भने पक्कै पनि यसले फाइदा गर्छ जस्तो नै लाग्छ। संस्कृत पुरानो भाषा हो। नैतिक शिक्षाका रूपमा समेत लिइने संस्कृत विषयले भाषा र संस्कृति सम्बन्धीको ज्ञान दिने गर्दछ। यसको पाठ्यक्रम र पाठ्यपुस्तक तयारी अवस्थामा पाइने गरेकाले सजिलो ठानेर पाटनमा यो विषय पढाउने निर्णय भएको नगरपालिकाको भनाइ छ। विद्यालयमा शिक्षक अभाव रहेको भनिएकोमा नगरपालिकाले भने जोसुकै शिक्षकले पनि यो विषय पढाउन सक्ने बताउँदै आएको छ। अब यसमा अब स्थानीय तहले अलग्गै स्थानीय विषय बनाउँदा पनि हुन्छ, मातृभाषा पढाउँदा पनि हुने। तर मातृभाषा पढाउँदा डोटेली भाषा नेपाली भाषालाई एउटै भने त्यसको त्यति पनि फरकै छैन हाम्रो डोटेली भाषाको। त्यसको पाठ्यक्रम पाठ्यपुस्तक पनि विकास नभएको। तर अब संस्कृत भाषाले अब भाषाको पनि विकास गर्न सक्ने, समाजमा नै एउटा नैतिकताको पनि विकास गर्ने हो हुनाले यो कार्यपालिकाबाट आवश्यकता महसुस भयो। दोस्रो कुरा 6-7-8को लागि केन्द्र सरकार अब पाठ्यक्रम पाठ्यपुस्तक बनाइदिए हुनाले सजिलैसित जुनसुकै शिक्षकले पनि पढाउन सक्ने सजिलो तरिकाले पाठ्यपुस्तक बनाइदिए हुनाले यो पढाउँदा राम्रो होला। हाम्रो पूर्वीय संस्कृतिको पनि विकास हुने, नैतिकता पनि बच्चाहरूमा मोरल बिहेभ पनि डेभलप हुने हिसाबले यो लागू गरेको हो। पछिल्लो समय संस्कृत विषयको पढाइ नहुँदा भाषागत समस्या समेत आएकाले नैतिक शिक्षा र भाषागत ज्ञानको विकासका लागि पनि संस्कृत विषयले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास नगरपालिकाको छ। कक्षा 6 देखि 8 सम्म संस्कृत विषयको पठन पाठन गराउने व्यवस्था मिलाउन विद्यालयलाई निर्देशन समेत दिइएको छ। अब असन्तुष्ट विद्यालयले यो विषयलाई पठन पाठनमा ल्याउलान् त त्यो हेर्न बाँकी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ लमजुङको राइनास नगरपालिकाका मेयर सिंहबहादुर थापा। उहाँसँग 4 वर्ष कार्यकालको समीक्षा, अन्तिम वर्षमा पूरा गर्ने गरी लिएका योजना र संघीयताको अभ्यास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हामी सुरुवात गरौँ। कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ मेयर साहब। नगरमा सुरु गरिएका विकास निर्माणका काम सक्ने कतिको हतारो छ? धन्यवाद। यहाँले 4 वर्षे कार्यकालको बारेमा मलाई प्रश्न सोध्नु भएको छ। हामीले सुरुमा निर्वाचित भएर आउँदाखेरि हामीले धेरै हाम्रा महत्त्वकांक्षी योजनाहरू थिए। ती सबै कुराहरू अहिले यो कोभिड-19 को कारणले सबै पुरा गर्न सकिएको छैन। तैपनि हामीले धेरै कामहरू गरेका छौँ। राइनास नगरपालिकाको मेरो पहिलो उद्देश्य यो यस नगरपालिकाको रिङ रोड बनाउने काम मैले सोच विचार ल्याएको थिएँ। त्यो रिङ रोड करिब 57 किलोमिटरको रिङ रोड थियो र त्यसको लगभग 35 किलोमिटर पिच भएको छ र अरू चाहिँ ग्राभेल मात्रै गर्न सफल भइएको छ। एक घर एक धाराको कार्यक्रमको बारेमा मैले त्यति बेला भनेको थिएँ र यो 4 वर्षीय कार्यकालमा हरेक घर घरमा धारा पुर्याउने काम हामीले करिब सम्पन्न गरेका छौँ र अब अहिले यो नगरपालिकाको लाई 2 फेजमा हामीले वितरण गरेर सङ्घीय खानेपानी कार्यालयसँग सहकार्य गरेर र एउटा चाहिँ प्रदेश कार्यालयसँग खानेपानी कार्यालयसँग सहकार्य गरेर 2वटा खानेपानी प्रोजेक्टहरू हामीले सञ्चालन गरिरहेका छौँ र ती खानेपानी प्रोजेक्टहरू एकदम द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ। मेयर साहब त हजुरले सो मूल्याङ्कन त गर्नुभएको होला, फर्केर हेर्दा 4 वर्ष चाहिँ कस्तो रह्यो? 4 वर्ष मैले अहिले तपाईँलाई भनिसकेको छु। 4 वर्ष हामीले जुन किसिमको स्पिडका साथ हामीले काम गर्ने भनेका थियौँ त्यो चाहिँ बीचमा यो महामारी रोगको कारणले 2 वर्ष हामीलाई डिस्टर्ब गरायो। विकास आयोजनाहरू द्रुत गतिमा हामीले कार्यक्रमलाई सञ्चालन गर्न कठिन भयो। त्यो कठिनको बावजुद पनि हामीले जुन किसिमको कुराहरू गरेका छौँ मैले अहिले तपाईँलाई सरसर्ती भनेको थिएँ। यो 4 वर्षमा हाम्रो नगरपालिकामा रहेका यी यावत समस्याहरू समाधान गर्नको लागि मैले प्रयास जारी राखेको छु र विद्यालयका भवनहरू सबै जीर्ण थिए। ती विद्यालयका भवनहरू यो 4 वर्षको पिरियडमा पुरै नयाँ निर्माण गरिएको छ र विद्यार्थीहरू नयाँ भवनमा गइसकेको अवस्था छ। अर्को विषयमा जाउँ मेयर साहब। नगरपालिकाले गरेका प्रयासमा सङ्घ तथा प्रदेशबाट चाहिँ कतिको सहयोग र समन्वय भएको महसुस गर्नु भएको छ? सङ्घ र प्रदेशसँग यो हाम्रो अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को मकसदमा रहेर हामीले जति किसिमको सङ्घ र प्रदेशबाट सपोर्टको अपेक्षा राखिएको थियो। बीचमा त सङ्घ र प्रदेश र हामी बीच केही कुराहरू मनमुटाव पनि भयो र केही विषयमा हाम्रो फरक मत पनि भयो। प्रदेश परिषद बैठकमा पनि हामीले त्यस विषयमा धेरै छलफल गऱ्यौँ र केही कानुनी जटिलता भएको कारणले पनि हामीले कार्यक्रम सञ्चालन गर्न कठिनाइ भयो। प्रदेशसँग केही कुराहरू हाम्रो फरक मत पनि रह्यो। सङ्घले कतिपय अधिकारहरू हामीलाई दिन पर्नेमा उहाँहरूले दिनको लागि हिचकिचावट गर्नुभयो। सङ्घीय मामिला मन्त्रालयसँग केही हाम्रा असहमतिहरू पनि रहे। तैपनि पछि स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै कार्यक्रम अगाडि बढाउनका लागि कुराहरू भए। तर हामीले भने अनुसारको योजनाहरू करोडसम्मका योजनाहरू स्थानीय तहमै हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। ऐनको मकसद पनि त्यही थियो। तैपनि हुन सकेन र उहाँहरूले 5 लाखका 10 लाखका साना योजनाहरू पनि सङ्घबाट सञ्चालित रहे, सङ्घीय कार्यालयबाट सञ्चालित रहे, प्रदेशबाट सञ्चालित रहे। हाम्रो कुरा के थियो भने 1 करोडसम्मको योजना स्थानीय तहमा हस्तान्तरण गर्ने र ठुल्ठुला आयोजनाहरू 2वटा जिल्लालाई समेटेर जाने सडकहरू, 2-3वटा पालिकालाई समेटेर जाने सडकहरू प्रदेशबाट होस् भन्ने हाम्रो चाहना थियो। तर त्यो अनुसार चाहिँ हुन सकेन। तैपनि हामीले प्रयास गरेर सङ्घ र प्रदेशसँग कोअर्डिनेसन गरेर त्यो अनुसार पनि सङ्घीय सरकारको हामीलाई जुन किसिमको सपोर्ट हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। तैपनि हामीले यसपटक कार्यक्रम पारेर अगाडि बढाएको अवस्था छ। मेयर साहब यो सङ्घीयतामाथि पछिल्लो समय विभिन्न टिक्का टिप्पणी पनि भइरहेको छ। 4 वर्ष काम गरिसक्दा सङ्घीयता कार्यान्वयनमा चुनौती कतिको देख्नु भएको छ? यो सङ्घीयता हाम्रो देशमा 2072 सालको संविधान घोषणा भइसके पछाडि हाम्रो 3 तहको सरकारको संविधानले व्यवस्था गर्यो। स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार
र स्थानीय सरकार सञ्चालन ऐनमा ती कुराहरू व्यापक स्पष्टसँग उल्लेख छ। तैपनि प्रदेश र सङ्घीय सरकारबाट केही हस्तक्षेपकारी भूमिका स्थानीय सरकारलाई भयो र त्यो अनुसार हामीले स्थानीय स्रोत साधनलाई परिचालन गर्नका लागि हामीलाई केही कठिनाइहरू नभएको होइन र अहिले पनि यो सङ्घीयता कार्यान्वयनको सवालमा केही हाम्रा फरक मतहरू छन्। प्रदेशकोले स्थानीय तहमा हस्तक्षेप गरेको यी कुराहरू छन्। हामी यो सङ्घीयतालाई जबसम्म अक्षरशः पालना गरेर कार्यान्वयन गर्न सक्दैनौँ, अधिकारहरू स्थानीय तह तल्लो तहसम्म जबसम्म अधिकारलाई चाहिँ हस्तान्तरण गरिँदैन, अधिकारलाई चाहिँ दिनको लागि कन्जुस्याइ गरिन्छ, तबसम्म सङ्घीयता बलियो हुँदैन। जस्तो कि मेयर साहब, तपाईले विकास र पूर्वाधारको क्षेत्रमा धेरै काम गर्ने भन्नुभएको छ भनेपछि तपाईको कार्यकालपछि आउने नयाँ नेतृत्वले पालिकाको लागि थप विकासमा ध्यान दिनु पर्दैन होइन त मेयर साहब? होइन, त्यो अब यो विकास निर्माणको कुरा भनेको निरन्तर चलिरहने एउटा यात्रा हो। तपाईको अहिले यो पृथ्वी हाइवे बनेको कति वर्ष भयो? 30-40 वर्ष भयो। अहिले ठाउँ खाल्टा खुल्टा भएको छ। त्यति बेला त्यो हाइवे ठुलो थियो। अहिले हाम्रो यहाँ मध्य पहाडी हाइवे बनिरहेको छ। यो अहिलेका लागि तत्काल ठिक होला र अब यहाँको जनसङ्ख्या बढ्दै जान्छ, चाप बढ्दै जान्छ, गाडीको सङ्ख्या बढ्दै जान्छ, अनि त्यसलाई फराकिलो बनाउनु पर्ने कुरा होला। अहिलेको तत्कालको समस्या समाधान भए पनि यो विकासलाई निरन्तर अगाडि बढाउँदै जाँदाखेरि यो नयाँ एउटा काम सम्पन्न भएपछि फेरि अर्को नयाँ कामको सुरुवात हुन्छ। कामहरू धेरै छन्। मैले अहिले सबै सकियो, एकदम सकियो, अब आउनेले केही पनि गर्न पर्दैन भने होइन। यो विकास निर्माणको काम भनेको त निरन्तर अगाडि बढिरहने कुरा हो नि। अहिले यसलाई चाहिँ सकियो, अब सकियो, केही पनि गर्न पर्दैन भन्ने होइन। अहिले गर्दै गएका कुराहरूलाई फेरि पनि निरन्तर अब आउने नेतृत्वले पनि हामीले बनाएका योजनाहरू, हामीले बनाएका नियमहरूलाई उहाँहरूले पालना गरेर नयाँ परिमार्जन गरेर अगाडि बढियो भने अनि बल्ल हामीले त्यो राजनगरपालिका नगरपालिकालाई सुखी र समृद्धिको नगरपालिका बनाउन सकिन्छ। मेयर साहब, अन्त्यमा सामाजिक सुरक्षा सम्बन्धी नगरपालिकाले के कस्ता काम गरेको छ सुनाइदिनुहोस् न। अब सामाजिक सुरक्षाको सम्बन्धमा हामीले अहिले यो सामाजिक सुरक्षा भत्ता सबै वृद्ध नागरिकहरू, असहाय अपाङ्गहरूलाई ब्याङ्कको माध्यमबाट, ब्याङ्किङ कारोबारको माध्यमबाट काम गरेका छौँ र सम्बन्धित ब्याङ्कले सम्बन्धित वडामै गएर वितरण गर्ने व्यवस्था हामीले मिलाएका छौँ र सामाजिक अन्य विषयमा अपाङ्ग मैत्री भवनहरू निर्माण गर्नको लागि पनि हामीले योजना बनाएका छौँ। त्यो सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ सङ्घीय सरकारले पनि बेला बेलामा हामीलाई अड्चिलो बनाएको छ। यो सामाजिक सुरक्षा भत्ता केन्द्रीय सरकारबाट आश्रित हुने भएको हुनाले उहाँहरूले बेलामा निकासा नदिने, उहाँहरूले बेला हामीलाई कार्यक्रम पठाउनु भएको छैन। अलिअलि कठिनाइ भएको छ सामाजिक क्षेत्रमा काम गर्नको लागि। स्थानीय सरकार पहिलो अभ्यास भएको हुनाले केही कठिनाइ भएको छ। तैपनि हामीले यो 4 वर्षमा जनतालाई चित्त बुझ्ने गरी कुनै पनि किसिमको विवादलाई एकदम आपसी छलफलबाट समाधान गर्ने गरी, जनताको भावनामा कुनै किसिमको ठेस नलाग्ने गरी कार्यक्रम गरेको चाहिँ मैले महसुस गरेको छु। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँको मिडिया मार्फत मेरा नगरपालिकाका केही भनाइ राख्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो राजनगर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन् वन सम्बन्धी 17 अधिकार, जनप्रतिनिधि रुष्ट। अर्घखाँचीको मालारानी गाउँपालिकाले गरेको बजार अनुगमन प्रति स्थानीय आक्रोशित। चाडपर्वमा मात्रै बजार अनुगमन भएको गुनासो। बैतडीको पाटन नगरपालिकाले कक्षा 8 सम्म संस्कृत पढाउने बिना छलफल पाठ्यक्रम बनाएकोमा विद्यालयहरूको विरोध। संस्कृतमा पोख्त शिक्षक नै नपाइने गुनासो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य।
र सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अछामको बान्नेगढी जयगढ गाउँपालिकाको सान्नेकोट आधारभूत विद्यालयको अनुदान कटौती गरेको भन्दै शिक्षक र विद्यार्थीले पालिकामा तालाबन्दी गरे। कामकाज प्रभावित। सिन्धुपाल्चोकको 5 पोखरे थाङपाल गाउँपालिकाद्वारा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 2 मा कामदार अभिमुखीकरण कार्यक्रम सम्पन्न। अब पालिकाले बेरोजगारलाई रोजगार दिने। रौतहटको राजदेवी नगरपालिकाका बाल शिक्षक र कर्मचारी आन्दोलित। सरकारले बढाएको पारिश्रमिक पाउनुपर्ने माग राख्दै पालिकाको कार्यालय घेराउ। कैलालीको गौरीगङ्गा नगरपालिका स्थित चौमालामा मनोसामाजिक मनोविमर्श तथा किशोरी आत्मरक्षा तालिम सञ्चालन। तालिम 15 असोजसम्म चल्ने। कपिलवस्तुको मायादेवी गाउँपालिकाले एकजना मनोसामाजिक परामर्शकर्ता नियुक्त गर्न विज्ञापन प्रकाशन गर्यो। इच्छुकले 20 असोजसम्म पालिकामा दरखास्त बुझाउनु पर्ने। सुरक्षित आवास निर्माण गर्न दाङको बबई गाउँपालिकाद्वारा डकर्मीका लागि तालिम सञ्चालन। तालिम 17 असोजसम्म चल्ने। मोरङको सुन्दर हरैचा नगरपालिकाले बजार अनुगमन गर्न थाल्यो। अनुगमनका क्रममा अनिसा बेकरी उद्योगले मिति नराखी उत्पादित बिस्कुट बजारमा पठाएको फेला पर्यो। सर्लाहीको हरिपुर नगरपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषकले 30 दिनभित्र निवेदन पेश गर्नुपर्ने। चाडपर्व नजिकिएपछि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले बजार अनुगमन गर्न थाल्यो। नगर क्षेत्रका पसल अनुगमन गर्दा म्याद सकिएका खाद्य सामग्री बरामद। ललितपुरको महालक्ष्मी नगरपालिकाले कृषकलाई जय घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले विभिन्न वडा कार्यालय र पशु सेवा कार्यालयमा सम्पर्क गर्नुपर्ने। डोल्पाको डोल्पो बुद्ध गाउँपालिकाले एकजना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्न विज्ञापन खुलायो। 30 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। जुम्लाको चन्दननाथ नगरपालिकाद्वारा कोरोना प्रभावित 30 जनालाई विभिन्न राहत सामग्री प्रदान। सामग्री पाउँदा विपन्न परिवार दङ्ग। स्याङ्जाको वालिङ नगरपालिका र रूपन्देहीको तिलोतमा नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप अभियान जारी। कुकुर र बिरालालाई निशुल्क खोप लगाउन सकिने। रूपन्देहीको बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बाढी पहिरो प्रभावित क्षेत्रको बस्ती स्थानान्तरण गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाए। तिनाउ र दानम नदीले कटान गरेका बस्तीको सुरक्षार्थ तटबन्ध निर्माण गर्न माग। न्यायिक समितिमा रहेका मेलमिलापकर्ताको सूची अध्यावधिक गर्न सिन्धुलीको मरेनी गाउँपालिकाले जारी गरे सूचना। 15 दिनभित्र अध्यावधिक गर्नुपर्ने। विद्यार्थीमा ज्वरो र शिक्षकलाई कोरोना संक्रमण पुष्टि भएपछि झापाको बुद्ध शान्ति गाउँपालिकाद्वारा 3 विद्यालय पुनः बन्द। बुद्ध आदर्श राष्ट्रिय विजय र बर्ने माविमा अध्ययनरत विद्यार्थीको पढाइ प्रभावित। सङ्खुवा सभाको मादी नगरपालिकाले 6 जना पशु स्वास्थ्य प्राविधिक करारमा नियुक्त गर्ने। इच्छुकले 12 कार्तिकसम्म पालिकामा दरखास्त बुझाउनु पर्ने। पाल्पाको रेब्दीकोट गाउँपालिकाभित्रका नागरिकले सूचना प्रविधि प्रयोग गरी घरबाटै सरकारी सेवा लिन थाले। गाउँपालिकाले इन्टरनेट जडानमा अनुदान दिन थाल्यो। खोटाङको साकेला गाउँपालिकाले लाभग्राहीलाई आर्थिक वर्ष 78-79 को प्रथम त्रैमासिक रकम वितरण गर्ने। 17 असोजदेखि पालिकामा शिविर सञ्चालन हुने। र काभ्रेको नमबुद्ध नगरपालिका वडा नम्बर 11 का वडा सदस्य रामबहादुर तामाङको निधन। शोकमा पालिका र वडा कार्यालय 15 असोजमा बन्द गर्ने निर्णय। लुम्बिनी प्रदेशको कपिलवस्तुमा खानेपानीको अभाव छ।
खानेपानीको उचित वितरण हुन नसक्दा जिल्लाको बुद्धभूमि नगरपालिकाका नगरवासी खोलाको पानी खान बाध्य छन्। पानी वितरणका लागि ट्याङ्की नभएको भने होइन, तर नगरवासीलाई खुवाउन भन्दै 10 वर्ष अघि निर्माण गरिएको खानेपानी ट्याङ्कीले माग धान्नै सकेन। बोरिङबाट पानी ट्याङ्कीमा भर्ने गरिएको भए पनि दिनभरमा समेत पानी नभरिएपछि अहिले बिना प्रशोधन खोलाको पानी भरेर नगरवासीको प्यास मेट्नु परिरहेको छ। तर वर्षाको समयमा पानी पुरै धमिलो हुने गरेकाले स्थानीयको स्वास्थ्यमाथि नै गम्भीर खतरा निम्तिरहेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। स्वच्छ खानेपानी सबैले आवश्यक हुन्छ, तर सबैको भाग्यमा कहाँ सफा र शुद्धिकरण गरेको पानी लेखेको हुँदो रहेछ र? कतै पानीको एक थोपाका लागि पनि तडपिनु पर्ने अवस्था छ भने कतै फोहोर पानी नै भए पनि प्यास मेट्नु पर्ने बाध्यता छ। यस्तै बाध्यता र अनेक समस्याको भुमरीमा फसिरहेको छ कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको पत्थरकोट गाउँ। दशकौंदेखि पानीको समस्या खेप्दै आएका छन्। करिब 10 वर्ष अगाडि स्थापना भएको खानेपानी उपभोक्ता समितिले सञ्चालन गरेको वितरण आयोजनाले माग धान्न नसकेपछि खोलाको पानीकै भर पर्नु परेको छ। भूमिगत खानेपानी निकाल्न जडान गरेको बोरिङबाट थोरै मात्रामा पानी आउन थालेपछि समस्या थपिँदै गयो। बोरिङको पानीले दिनभरिमा खानेपानी ट्याङ्की भरिन छाडेपछि कुन्द्रा खोलाको पानी मिसाउने बाध्यता छ, यो पनि बिना प्रशोधन। यहाँ चाहिँ यस्तो छ, विगत लामो समयदेखि चाहिँ अब खानेपानीको समस्या चाहिँ यहाँ छँदैछ होइन। अब अहिलेसम्म पनि अब त्यही हामी पुरानो स्थितिबाट नै पानी पिइरहेका छौँ। अब खोलाको पानी नै डाइरेक्ट धारोमा आउँछ। अब यही धारोमा चाहिँ बिहान मात्र धारो आउने हुन्छ, त्यसमा पनि अब बिहान मात्र धारो आउने, पानी पनि पुरै धमिलो आउने। अब पिउँदाखेरि पनि पानी पिउँदा त्यसैलाई सँगलेर त्यो सँग्लिसकेपछि चाहिँ पानी पिउनु पर्ने बाध्यता छ होइन। अब यो पहिलेदेखि त्यही नै भइरहेछ, अहिलेसम्म पनि सुधार हुने कुरा छैन। यता पत्थरकोट बजार मात्र नभई बजारसँग जोडिएका अर्घाखाँची सिद्धगङ्गा नगरपालिका बस्तीमा समेत यही समस्या देखिएको छ। अहिले कुन्द्रा खोलादेखि पाइपमा राखेर पानी ल्याई ट्याङ्कीमा मिसाउने गरिएको छ। बोरिङले पानी धेरै कम फाल्ने गर्दछ। हिउँदको समयमा खोलाको पानी मात्र भर पर्ने गरेका छन्। खानेपानीको समस्या समाधान गर्नका लागि थप खानेपानीको ट्याङ्की निर्माण भइरहेको उपभोक्ता समितिको भनाइ छ। नेपाल सरकारको 5 वर्षीय कार्ययोजना अनुसार कार्यक्रम अनुसार यहाँ हाम्रो चाहिँ 4.5 करोड बराबरको चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट स्वीकृति भएर अहिले ट्याङ्की बनाउने काम पुरा भइसकेको छ र हामी अब पाइपलाइन विस्तारको लागि पनि पाइपहरू हाम्रो खरिद भएर बसेको छ अनि हामीले त्यसैको लागि चाहिँ लगभग एउटा डिप बोरिङ गरिसकेका छौँ। अहिले खोलाबाट निकालिएको पानीको कुनै शुद्धिकरण भएको पाइँदैन। खोलामा बाढी आउँदा धमिलो पानी खानुपर्ने बाध्यता छ। पत्थरकोटवासीका 500 उपभोक्ता स्वच्छ खानेपानीको सपना देख्दै आएका छन्। 2,25,000 लिटर क्षमताको नयाँ ट्याङ्की निर्माणको चरणमा समेत छ। जमिन मुनिको स्रोतले साथ दिएमा दशकौंदेखिको सपना पूरा हुने देखिन्छ। गाडे छ यही हाम्रो गढी मन्दिरमा, त्यसमा 1.5 देखि 2 इन्ची जति पानी झरेको उति बेला। अहिले पनि त्यही पानीबाट तिनीहरूले टङ्की बनाउँदा अरू प्रयोग गर्न नमिल्ने भएर त्यसैले बनाइरहेछन्। अब यो टङ्की 2,25,000 लिटरको टङ्की हो। अब यो अर्को बोरिङ समेत गरेर यो टङ्कीबाट त्यो बोरिङ सफल भएर यो पानी राम्ररी निक्लियो भने हाम्रो यो 400-450 घरधुरीलाई पानीको समस्या 15-20 वर्षसम्मलाई मजाले हल हुन्छ। अब यो सफल भएन भने बोरिङ सफल नभएर त्यस्तै अहिले सुके चाहिँ बिस्तारै सुक्दै गयो भने अब भोलिका समस्याहरू अब अगाडि रहने होलान्। अब त्यो बोरिङमा भर पर्ने कुरो भयो। अधिकांश साना सहरहरू सहर उन्मुख एउटै समुदायमा पनि सरकारी आयोजना र समुदायद्वारा व्यवस्थित खानेपानीका उपभोक्ताहरू छन्, तर व्यवस्थित वितरण प्रणाली छैन। कतै बिना योजना अघि सारेका कार्यक्रमले समेत स्थानीयको स्वच्छ खानेपानी प्रयोग गर्ने चाहना पूरा हुन सक्दैन। बुद्धभूमि नगरपालिकाको पत्थरकोटवासीले भोगेको यो समस्या अत्यन्तै दयनीय हो। यो अवस्थाबाट छिटो मुक्ति दिलाउन तिनै तहका सरकारको पहल कदमी आवश्यक देखिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन् वन सम्बन्धी 17 अधिकार, जनप्रतिनिधि रुष्ट।
अर्घखाँचीको मालारानी गाउँपालिकाले गरेको बजार अनुगमनप्रति स्थानीय आक्रोशित। चाडपर्वमा मात्रै बजार अनुगमन भएको गुनासो। बैतडीको पाटन नगरपालिकाले कक्षा 8 सम्म संस्कृत पढाउने बिना छलफल पाठ्यक्रम बनाएकोमा विद्यालयहरूको विरोध। संस्कृतमा पोख्त शिक्षक नै नपाइने गुनासो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। नेपालीमा एउटा व्यावहारिक चलन चल्तीको भनाइ छ, पढी लेखी के काम, हलो जोती खायो माम। यही भनाइ अहिले चरितार्थ हुँदै गएको छ। नेपालमा बढ्दो शैक्षिक बेरोजगारको समस्या समाधान नहुँदा बेरोजगारीको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ। गाउँमा नै उत्पादन हुने कृषि उपजमा परनिर्भरता बढ्दो छ। मिठो सपना देखेर विदेश होमिएका युवा पनि स्वदेश फिर्तापछि अहिले गाउँमा नै दिगो आम्दानीको स्रोत खोजिरहेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको फिक्कल गाउँपालिकामा पछिल्लो समय युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका छन्। रोजगारीको सिलसिलामा विदेश गएका युवा स्वदेश फर्किएपछि र गाउँका विपन्न वर्ग गाउँमा नै दिगो आय स्रोत बनाउन पशुपालन व्यवसायमा होमिएका छन्। स्वदेशमा नै धेरै सम्भावना नदेखेका युवाहरू विदेश पलायनपछि स्वदेशको सम्भावनाको सपना देख्ने गर्दछन्। म पहिला विदेश साउदी अरब गएको थिएँ, लगभग 2012 तिर गएको हो। 2019 तिर फर्केपछि विदेशमा बसेर नहुने रहेछ, आफ्नै स्वदेशमा फर्केर केही गर्नुपर्ने रह भन्ने प्रेरणा जाग्यो। त्यो भएर मैले घरमै सानो व्यवसाय बाख्रा साख्रा पालनहरू गर्दै आएको थिएँ। त्यसमा थप सिड्स नेपालले खोरसोर निर्माण गर्नको लागि तालिम पनि दियो, 3 दिने तालिम। त्योबाट मैले खोर निर्माण गर्नलाई सिकेँ र खोर निर्माणको लागि 2 बोरा सिमेन्टी, 1 बन्डेल जस्ता लगायत केही सामग्रीहरू पनि सिड्स नेपालले दियो। त्यही अनुसार मैले यहाँ खोर निर्माण गरेँ र अझै पनि सिड्स नेपालले सहयोग गर्दै गएमा म बाख्रा पालनलाई अझै बढाउनेतिर लाग्न मन छ। ग्रामीण क्षेत्रमा युवादेखि विपन्न तथा दलित समुदायको आय स्तर कमजोर हुँदा गरिबीको रेखाबाट माथि उठ्न सकेका छैनन्। दिनभरि बनिबुतो गरेर बिहान बेलुकाको छाक टार्दै आएका यस्ता समुदाय यति बेला बाख्रा पालन तथा बङ्गुर पालन व्यवसाय सुरु गरेर आम्दानी गरिरहेका छन्। सिड्स नेपालले हामीलाई दिएको बाख्रा 3टा दिएको गरिब दुखीको लागि, त्यसमाथि अब सिमेन्टी दिनुभएको छ, जस्ता दिनुभएको छ। मिने त आफ्नो गयो, अहिलेसम्म हजुरहरूले दिएको यो संस्थाले दिएको उसले अहिलेसम्म राम्रै होला जस्तो लागेको छ। हेर्नुहोस्, 3टामा एउटा बोको लागेको छ, अरू पनि सायद बोको लाग्दैन। हामी गरिबलाई केही गर्न सकिन्छ कि, प्रगति देखाउन सकिन्छ कि, यसबाट आम्दानी निकाल्न सकिन्छ कि भन्ने हामीलाई ठुलो धारणा छ। ग्रामीण क्षेत्रका विपन्न समुदायलाई आधुनिक तरिकाले व्यवसाय सुरु गर्न सिड्स नेपाल सिन्धुलीले सहयोग गरिरहेको छ। एकीकृत पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना अन्तर्गत खोर निर्माणदेखि बाख्रा र बङ्गुर वितरण गरेपछि विपन्न नागरिकलाई पशुपालन व्यवसाय गर्न टेवा पुगेको छ। सानसानै खोरमा राखिराखेको थियो, यस्तो खोर बन्छ भन्ने हामीलाई थाहा थिएन। अहिले चाहिँ यस्तो खोर बन्यो, हाम्रो 10-12वटा बाख्रा छन्। अहिले चाहिँ अब यो खोरमा चाहिँ अब 20-30वटा बाख्रा हाल्ने उ छ। अनि त्यस्तो खाद्यान्न सामानबाट हामीले अब घिउ, दाल, चामल, तेल, नुन, भुटुन सबै थोक पाइयो भन्नुपर्छ। अनि सिड्स नेपालले अनि बाल्टिङहरू सरसफाइको सामानहरू पनि दिएको छ हामीलाई। अनि त्यस्तै सिकिरहेको छौँ अहिलेसम्म भनिरहने। पालिकामा रहेका विपन्न नागरिकलाई र कुपोषित बालबालिकालाई सिड्स नेपालले गाउँपालिकासँग समन्वय गरेर पोषण सुधार र आय आर्जनका लागि सहयोग गर्दै आएको छ। हाम्रो एकीकृत कामहरू अब पछाडि परेका वर्गहरूलाई त्यहाँको जनप्रतिनिधि र अब कर्मचारीले बसेर छलफल गरेर छनौट गरेर विभिन्न खालका क्रियाकलापहरू गरेर पछाडि परेका वर्गलाई अगाडि ल्याउनको लागि यो सिड्स नेपाल र ओलिभिजनको साझेदारीमा भएको कार्यक्रम महत्त्वपूर्ण ढङ्गले अगाडि बढेको छ। र वास्तवमा त्यहाँ पछाडि परेका वर्ग विपन्न समुदायहरूलाई चाहिँ बुङ्गुर पालन, बाख्रा पालन, कागती खेती र विभिन्न जातका लोकल कुखुरा, ब्रोइलर कुखुरा
र यो बाल्टिन सरसफाइ सम्बन्धित ऐतिहासिक काम यो फिक्कल गाउँपालिकामा पछाडि परेका वर्गहरूलाई यो संस्थाले चाहिँ मूलतः राम्रो काम गरेको उल्लेखनीय काम गरेको महसुस हामी फिक्कल गाउँपालिकाका जनप्रतिनिधिले गरिरहेका छौँ। शीर्ष नेपालले स्थानीय सरकारसँग समन्वय गरेर 325 कुपोषित बालबालिकालाई सामूहिक चुलो कार्यक्रम मार्फत सुपोषित बनाउन संस्थाले सहयोग गर्दै आएको छ। परियोजनाबाट गाउँपालिकाका 88 घर परिवार लाभान्वित भएका छन्। फिक्कल गाउँपालिकाका 62 घर परिवारलाई 3वटा बाख्राका पाठी, उन्नत जातको बोका र बङ्गुरका पाठा वितरण गरिएको छ भने अन्य परिवारका लागि आधुनिक खोर निर्माण, टनेल खेती, करेसाबारी सुधार जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। संघ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन् वन सम्बन्धी 17 अधिकार, जनप्रतिनिधि रुष्ट। अर्घखाँचीको मालारानी गाउँपालिकाले गरेको बजार अनुगमनप्रति स्थानीय आक्रोशित। चाडपर्वमा मात्रै बजार अनुगमन भएको गुनासो। बैतडीको पाटन नगरपालिकाले कक्षा 8 सम्म संस्कृत पढाउने बिना छलफल पाठ्यक्रम बनाएकोमा विद्यालयहरूको विरोध। संस्कृतमा पोख्त शिक्षक नै नपाइने गुनासो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।